नमस्कार, नारीक्रम स्थानीय जनसरोकारमा तपाईँलाई स्वागत छ। म नवीन दमला। दर्शकबिन, अहिले म सिंहदरबार स्थित संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको परिसरमा छु। विशेष गरी संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक आर्थिक वर्षमा स्थानीय तहहरूको संस्थागत क्षमता मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्दछ। त्यो नतिजा जुन चाहिँ स्थानीय तहका प्रमुख नगरपालिका गाउँपालिकालाई सम्मान पनि गर्दै आएको छ। विशेष गरी आज स्थानीय तहका प्रमुख एवं गाउँपालिका अध्यक्ष उपमेयरहरूलाई सम्मान गरेको छ, पालिकाहरूले सम्मान लगेका छन्। त्यो विषयमा म विशेष गाउँपालिका अध्यक्ष मेयरहरूसँग उपमेयरहरूसँग विशेष संवाद गर्नेछु। दर्शकबिन, यति बेला मसँग गुल्मीको रुकुम क्षेत्र गाउँपालिका अध्यक्ष इलुङ्गे हुनुहुन्छ। यो रुकुम क्षेत्र गाउँपालिका विशेष गरी नेपालका गाउँ 453 स्थानीय तहभित्र र 460 गाउँपालिकाभित्र जुन निजाले हरेक वर्ष सार्वजनिक गर्दै आएको छ, त्यो नम्सलाई हेरेर मध्ये सार्वजनिक गर्दै आएको छ, द्वितीय स्थानमा पर्न सफल भएको छ। रुकुम क्षेत्र गाउँपालिकालाई चाहिँ इलुङ्गे हुनेसँग संवाद गर्दैछु। तपाईँलाई स्वागत छ, हार्दिक बधाई दिन्छ। पहिलो कुरा, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस वर्षको कार्यक्रमबाट नतिजा सार्वजनिक गर्यो। नतिजा प्रकाश गर्न चाहिँ सरकार गाउँपालिका सरकार सँगसँग सुन्ने यसको निम्ति मैले सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुन सूचकहरू र जुन मापदण्ड बनाएर सुमूल्याङ्कन गर्ने गरिन्छ निजा, त्यसभित्र हामीले विभिन्न हाम्रा क्षमता विकासका कुराहरू, संस्थाको विकासका कुराहरू, विभिन्न कुरा विकासका कुराहरू समेत छोडेर त्यसलाई हामीले चाहिँ सही ढङ्गबाट मापदण्ड गरेर हामी अगाडि बढ्न सक्नुहुन्छ। दसवटा चाहिँ त्यसका चाहिँ सूचकहरू छन्। त्यसभित्र चाहिँ मचाउने कुरा र आगामी दिनमा चाहिँ फेरि हामीले चाहिँ सदस्यता हासिल गर्दै जाने कुरामा छ। त्यस कारणले यसलाई चाहिँ हाम्रो खास गरी संस्थागत क्षमता नतिजा जस्तै गरी तपाईँहरूले पालिकामा देखिने किसिमको काम गर्नु भएको छ अध्यक्ष। एकदमै हामीले जनताले प्रत्यक्ष महसुस गर्ने हामीले काम गरेका छौँ। स्थानीय सरकारका स्तरमा जनताले जनताको एउटा तलको सरकारहरूलाई हामीले जति बेला पनि जनतासँग सरकारका विषयहरू र जनपक्ष हिसाबले काम गर्नै पर्छ। त्यसैको निम्ति यसको परिवर्तन पनि जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले त्यहाँका सानातिना विकास निर्माणका कुराहरूदेखि लिएर सामाजिक विकासको क्षेत्रको कुरा होला, आर्थिक विकासको क्षेत्रको कुरा होला, अन्य थुप्रै विकास हुनदेखि लिएर महसुस गर्ने गरिकन हामीले रुकुम क्षेत्रमा गाउँ रुकुम क्षेत्र गाउँपालिकामा चाहिँ हामीले काम गरिरहेका छौँ। त्यस कारणले हामीले त्यहाँ एउटा गाडी चाहिँ हामीले त्यो एउटा चाहिँ नतिजा प्राप्त गर्नको लागि केवल चाहिँ त्यो डकुमेन्टमा अथवा चाहिँ हामीले यसरी चाहिँ फर्स्ट सेकेन्ड भयो भन्नको लागि मात्रै होइन कि जनताले पनि वास्तवमा स्थानीय सरकार जस्तो तपाईँहरूले समृद्धिको आधार, रुकुम क्षेत्रको समृद्धिको आधार कृषि, पर्यटन र स्वरोजगार भन्नुभएको छ। पर्यटन क्षेत्रको संरक्षणका लागि, सौन्दर्यीकरणका लागि र प्रचारका लागि कति जुट्नुभयो, अनि कति युवाहरूलाई, कति जनशक्तिहरूलाई स्वरोजगार बताइदिनु। सबैभन्दा हाम्रो अगाडि चुनौती रहेको विषय भन्ने यो स्वरोजगारको विषय चाहिँ रहेको छ। किनभने हामीले जति हामीले स्वरोजगारको सन्दर्भमा र युवाहरूलाई रोजगार दिन सक्नुपर्ने गर्नुपर्ने त्यो सन्दर्भमा चाहिँ हामी कहीँ कतै चुकेकै छौँ। किनभने हामीले समग्र राष्ट्रिय अवस्था सबै हिसाबले पढाउन सक्ने राख्न सक्ने स्थलमा राखेको छैन। त्यो सिङ्गो रुरोको मात्रै समस्या नभएर सिङ्गो देशकै समस्या पनि हो। तर पनि हामीले भावना चाहिँ विभिन्न खालका परियोजनाहरू सञ्चालन गरेर कृषि सन्दर्भमा चाहिँ थुप्रै कामहरू हामीले गरिरहेका छौँ। र उहाँहरूलाई सन्दर्भमा
पनि हामीले सपोर्ट गर्दैनौँ कि विभिन्न हिसाबमा पर्यटन कुरामा चाहिँ हामी लागि नै रहेका छौँ। त्यो सँगसँगै हामी पर्यटन पूर्वाधारको सन्दर्भमा चाहिँ हामीले एकदमै ध्यान दिएर बसिनु भयो रुरु क्षेत्रका अन्तर्गत एउटा धार्मिक चारधाम अन्तर्गतको एउटा धाम हो र त्यो चारधामको धाममा चाहिँ अब हामीले एकदमै धार्मिक हिसाबले त्यसलाई चाहिँ अगाडि लैजानुपर्छ, त्यसलाई चाहिँ हामीले हरेक हिसाबले चाहिँ विकास गर्नुपर्छ भनेर हामीलाई लागिरहेका छौँ। त्यसको निम्ति चाहिँ हामीले हाम्रो हाम्रो चाहिँ क्षमताले भ्याएसम्म हामीले बजेट चाहिँ विभाजन गरेका छौँ। तर मेरो यसमा चाहिँ गुनासो के छ भने सङ्घीय सरकारले जसरी चाहिँ रुरु क्षेत्र गाउँपालिका रुरु क्षेत्रलाई त्यहाँको सम्पूर्ण धार्मिक पर्यटनलाई चाहिँ अगाडि बढाउनुको लागि जुन खालको योगदान गर्नुपर्ने हो त्यो चाहिँ सङ्घीय सरकारले चाहिँ जसरी त्यसलाई प्राथमिकता दिनुपर्ने हो त्यो कुरा चाहिँ नगरे मलाई एकदमै आवाज भइरहेको छ। यति बेला मसँग रूपन्देहीको तिरुतमा नगरपालिका प्रमुख रामकृष्ण खान हुनुहुन्छ। उहाँ तिरुतमा नगरपालिका विशेष गरी 753 स्थानीय तह मध्ये त्यो नगरपालिकाको हिसाबले 293 नगरपालिकाको हिसाबले हेर्ने दोस्रो र रूपन्देहीको यो नगरपालिका चाहिँ लुम्बिनी प्रदेशको पहिलो भनेको छ। आज म तिरुतमा नगरपालिकाका मेयर साहबसँग सम्वाद गर्दैछु। यो लिजाले सम्मान गरेको छ, उहाँले सम्मान लिनुभएको छ, उहाँसँग छोटो सम्मान गर्छु। स्वागत छ मेयर साहब। हजुर धन्यवाद। तपाईँलाई हार्दिक बधाई। जुन चाहिँ लिजाको जुन क्याटेगोरीमा तपाईँहरू सम्मानित हुनुभएको छ, लिजाले सम्मान गरिरहेको छ, संस्थागत क्षमता मूल्याङ्कनको आधारमा तपाईँलाई सम्मान गर्नु, तपाईँले के परिवर्तन गर्नुभयो? तिरुतमा नगरपालिका कसरी उत्कृष्ट भयो, देशभरिका उत्कृष्ट भयो, कसो हिसाबले बसिरहेको? अब अहिले चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको संस्थागत स्वरूप मूल्याङ्कन लिजाबाट तिरुतमा नगरपालिका लुम्बिनी प्रदेशमा पर्छ र त्यसै भनेकोमा नगरपालिकाको मध्येमा दोस्रो भएकोमा अब तिरुतमा नगरवासी र नगरपालिकाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र अब हाम्रो जिम्मेवारी पढेको मैले महसुस गरेको किनभने देशै भनेको दोस्रो प्रदेशमा पढ्नु भएको छ। त्यसले गर्दाखेरि तिरुतमा नगरपालिका मुख्य कुरा त तिरुतमा नगरपालिका र प्रदेशले खर्च एकता सहकार्य सहमति समन्वय छ त्यो उपलब्ध कारणबाट नै यो र यसको साथसाथै भौतिक पूर्वाधारको विकास मानवीय विकास सामाजिक विकास वातावरण विकास सबै क्षेत्रको विकासमा हाम्रो महत्त्वपूर्ण भूमिकाले निभाएको छ र त्यहाँको युवाहरूलाई रोजगार सघाउने महिलाहरूलाई उत्तमसँग एकदमसँग जोड्ने कार्यहरूमा र त्यसले गर्दाखेरि यी कार्यहरूबाट त्यो हिजाको 10 क्षेत्र छ त्यो क्षेत्रलाई जाने हामीले सम्पूर्ण भूमिकै कार्य र सङ्घीय कार्यालय प्रशासन संस्था लिजा जस्तो तपाईँहरूदेखि स्मार्ट कार्ड कसरी बनाउनु भएको छ? पहिला पनि नगरपालिकाको नेतृत्व जो नमुना काम गरेको कारणले तपाईँ प्रथम नै हुनुभयो, यसको तपाईँले नमुना काम कसरी काम गरिरहनु भएको छ र कस्ता कस्ता विषयलाई प्राथमिकता दिएर अगाडि बढिरहनु भएको छ? स्थानीय सरकारले संस्थागत किसिमको विकासलाई कसरी प्राथमिकता दिनुभयो? सबै क्षेत्रमा हामीले पुस्तक प्राप्त गर्नुको लागि त सबैभन्दा ठुलो कुरा सहमति सहकार्य एकताको आवश्यकता छ। नगरपालिकाभित्र जनतासँग जनप्रतिनिधिसँग र कर्मचारीको बिचमा सहमति सहकार्य एकता यसमा हामीले तिरुतमालाई कुराको विकास तिरुतमा व्यापारले विकास कृषिको क्षेत्रमा उद्योग व्यापार धार्मिक क्षेत्रमा सबै क्षेत्रमा त्यहाँ तिरुतमाको आर्थिक विकासको लागि तिरुतमालाई पर्यटकीय अब बनाउनको लागि तिरुतमालाई शैक्षिक अब बनाउनको लागि यी कार्यहरू हामीले गरिरहेका छौँ। यी कार्यहरू गर्नको लागि सबैभन्दा पहिला त सहमति सहकार एकताको आवश्यकता हुन्छ। सहमति सहकार एकता सम्बन्ध भएन हामी अगाडि बढ्न सक्दैनौँ। त्यो सहमति सहकार एकता बनाउने जिम्मेवारी जनप्रतिनिधिको अरू प्रशासकीय अधिकारी कर्मचारीको र नागरिकहरूको पनि हो र तिरपछि उनीहरूको कारणले त्यो तपाईँहरूको समग्र विकास त्यो तपाईँले जुन किसिमको अहिले उपलब्धि हासिल गरेको छ त्यसै त्यसको लागि श्रेय सबैलाई जान्छ। साथसाथै त्यो तपाईँ भौतिक पूर्वाधारको विकास मात्रै होइन मानवीय विकासमा पनि सक्सेस हुने त्यहाँका महिला दिदीबहिनीहरूलाई आएर काम गर्ने आत्मनिर्भर शिक्षित गर्ने पढ्ने युवा किसिमको
विकास गरिरहेको छ त्यो दिल्ली दमालाई त्यसैले सम्मान गरेको छ पुरस्कृत गरेको छ उत्कृष्ट भएको छ चौथो विकासका लागि त सहमति सरकारले सहमति सरकारले साथसाथै चौथो विकास भौतिक आधारमा बाटो मात्रै होइन भौतिक आधारमा शिक्षाको क्षेत्रमा पनि शिक्षालाई कसरी बनाउन शिक्षाको भौतिक आधारमा विकास चाहियो नागरिकहरूलाई स्वच्छ तथा सुरक्षा खाने पानी चाहियो विद्यालयमा विद्यार्थीहरू पढ्ने वातावरण सचेतना गर्नु पऱ्यो अब आर्थिक विकासको लागि त्यहाँ पर्यटकीय क्षेत्रलाई जनविकास गर्नु पऱ्यो धार्मिक क्षेत्रलाई विकास गर्नु पऱ्यो यी कारणहरूमा पनि हामी सबै क्षेत्रमा अगाडि बढिरहेका छौँ र अब हामीले संस्थागत रूपमा तिलोत्तमा नगरपालिकामा आर्थिक सुशासन छ भन्नको लागि हामी बेरोजी भएको छ हामीले गरेर हामी त्यसमा पनि हामीले व्यवस्थापन नगरेका छौँ यसपालि एकदम हाम्रो गरिरहेछौँ गरिरहेछौँ त्यसले के देखाउँछ भने आर्थिक सुशासन छ भन्ने कुरा देखाउँछ त्यो सबै तिलोत्तमा निरन्तर उत्कृष्ट हुँदै गइरहेको छ यो उत्कृष्टलाई तपाईँहरूले कायमै राख्नुहोस् धन्यवाद अब हामीहरूको जिम्मेवारी बढेको छ त्यो हामीले यो जुन किसिमको हामीले सामान उपलब्ध गरेको त्यसलाई कायम राख्नु पर्ने अझै हामी बिचको चाहिँ समन्वय एकदम सहकारीलाई आत्मसात गरेर नागरिकहरूको पक्षमा हामीले बढीभन्दा बढी काम गर्ने नागरिकहरू भनेको अहिलेको स्थानीय सरकार भनेको जनताले देखेर भेट्ने भनेको स्थानीय सरकार स्थानीय सरकारलाई बोलियो सक्यो भने यहाँको लोकतन्त्र पनि बोलियो हुन्छ यहाँको संहिता पनि बोलियो हुन्छ र मुलुकको राष्ट्रियता पनि बोलियो हुन्छ र मुलुकोले चाँडो उपलब्धि प्राप्त पनि गर्न सक्छ र मुलुकको विकास पनि हुन्छ त्यस कारणले स्थानीय तहलाई हामी सबैले दर्शकले यति बेला मसँग चितवनको रत्ननगर नगरपालिकाका प्रमुख प्रह्लाद कुमार सापकोटा हुनुहुन्छ भिजाको यो जुन नतिजा 79-80 नतिजा छ यसमा देशभरिका नगरपालिकामध्ये तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ जुन चाहिँ यो स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन भिजाको नतिजाले देखाएको छ आज उहाँहरू सम्मानित हुनुभएको छ उहाँसँग म छोटो सम्वाद गर्छु हेर्छ हार्दिक बधाई सफल कार्यक्रमको शुभकामना पनि तपाईँलाई दिएँ अनि तपाईँहरू सम्मानित हुनुभएको छ यो सम्मान के का लागि कसरी तपाईँहरूले प्राप्त गर्नु के काम गरेर धन्यवाद पत्रकार मित्रज्यू नमस्कार हामी सङ्घीय मामिला तथा प्रशासन मन्त्रालय मार्फत लिजा भनेको स्थानीय सरकारको काम कर्तव्य अन्तर्गत 10 बुदामा 100 सूचकहरू चाहिँ हामीले फलो गर्नुपर्नेछ र स्थानीय सरकारलाई सङ्घीय सरकारले दिएको मापदण्डअनुसार काम गर्नुपर्ने हो हरेक विधामा काम गर्नुपर्छ त्यो विधा अन्तर्गत हामीले काम गरेको अनुसार सो घोषित मूल्याङ्कन हामीले आफैले चाहिँ यति काम गरे है भनेर मूल्याङ्कन पठाएको आधारमा काम त्यो मूल्याङ्कन यहाँ आउँछ र उहाँले चाहिँ त्यसलाई भेरिफाई गरेर उहाँले यो काम गरे गरेन भनेर नेपालैभरिका चाहिँ 749 स्थानीय सरकारले भाग लिएको थियो 753 स्थानीय मामा 749 नगरपालिकाले भाग लिएको थियो त्यो नगरपालिकाभित्रको चाहिँ उहाँले चाहिँ भेरिफाई गरेर डकुमेन्ट भेरिफाई गरेर उहाँले यही पालनहरू गर्नुभएको छ कि छैन काम कर्तव्य विशेष गरेर चाहिँ स्थानीय सरकारको अधिकारभित्र रहेर काम कर्तव्यहरू गरेको छ कि छैन भनेर चाहिँ सो मूल्याङ्कनले हामीले गऱ्यौँ उहाँले यसलाई भेरिफाई गरेको आधारमा हाम्रो चाहिँ पहिलो नीलकण्ठ नगरपालिका धारी दोस्रो तिलोत्तमा नगरपालिका र हामी तेस्रो भएका छौँ र यो लिजाको जुन यो नतिजालाई हेर्ने हो भने हामी संस्थागत क्षमतामा हामी अब्बल छौँ भन्ने खालको यो तपाईँहरूको सम्मानले पनि पुष्टि गरिसकेको छ तपाईँहरूले के नमुना काम गर्नु उमेर छ रत्ननगर नगरपालिकालाई समृद्ध बनाउनु पर्यटकीय क्षेत्रको समृद्धिको एउटा आधार पनि छ छोटोमा बताइदिनुहोस् त यस्तो हो तपाईँलाई मैले अहिले नै भनिसकेँ स्थानीय सरकार काम कर्तव्य भित्र रहेर काम गर्ने भनेको तपाईँको चाहिँ प्रत्येक वडा कार्यालय आफ्नो भवनहरू भए स्वास्थ्य चौकीहरू भए होइन जनताको अधिकार डेलिभरीको कुराहरू भए होइन न्याय समितिमा बसेर न्यायलाई काम गर्नुको कुराहरू भए यस्तै कामहरू गर्ने हो विकासका कामहरू भए बेरोजी कुराहरू भए होइन हरेक खालका चाहिँ काम कर्तव्य नगरपालिका स्थानीय सरकारले गर्ने काम कर्तव्य भनेको विकास संस्थाको सुशासन पनि हो होइन र जनतालाई दिने अधिकार पनि हो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने एउटा चलन चलेछ तिन तहको सरकार भए तापनि वास्तवमा मरुभूमि त्यो जुन भौगोलिक हिसाबले हेर्ने स्थानीय सरकार नै हो जो जताको सरकार भए पनि अन्तिम चरणमा चाहिँ स्थानीय सरकार भित्रै पर्छ त्यो कारणले पनि हामीले आफ्नो नीति नियममा बसेर विधि विधानमा बसेर काम गरेर थुप्रै विकास कामहरू अधिकारका कामहरू गरे भएर नै हामी आज चाहिँ
जस्तो यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उत्कृष्ट पालिकाहरूलाई सम्मान गरेको छ महिला साथी कार्यक्रम मार्फत, तपाईँ के भन्नुहुन्छ यो पालिकाहरूलाई पनि आन्तरिक रूपमा प्रतिस्पर्धा गराएको छ सुशासन युक्त समृद्ध पालिका बनाउनको लागि, यो क्षणमा तपाईँ के भन्नुहुन्छ? होइन, यस्तो प्रतिस्पर्धात्मक भएन भने वास्तवमा चाहिँ स्थानीय सरकारका प्रमुखहरूले त्यो वास्तव यो चाहिँ कर्मचारीको पनि दिन एकदम धेरै हात रहन्छ, त्यहाँको प्रशासनिक प्रमुखको हात रहन्छ, त्यहाँको प्रशासनतिरको हरेक तत्त्व विषयको समितिका शाखा प्रमुखहरूको हात रहन्छ, र त्यो एउटा लिडरले एउटा चाहिँ चेन अफ कमान्ड नगर प्रमुखले गर्ने र कर्मचारीले राम्रो काम गर्नुभयो भने त्यो प्रतिस्पर्धाहरूले विकासको कुरा त हो नि, कम्पिटिसन भनेको तपाईँको यो प्रतिस्पर्धा गर्ने भनेको त यो तपाईँ राम्रो गर्नुहोस् है भनेर भने हो नि त। त्यही भएर हामी चाहिँ अहिले 749 नगरपालिकामा चाहिँ कार्यक्षमताको हिसाबले हरेक कुरामा चाहिँ कार्यक्षमताको हिसाबले हामी तेस्रो भयौँ। अब आगामी वर्ष हामी पहिलो हुने कोसिस गर्छौँ, कोही कमजोर हुनेदेखि होइन फलाना नगरपालिका पहिलो दोस्रो तेस्रो भयो हामी हुन्छौँ भनेर भन्छ। वास्तवमा यो त राम्रो कुरा हो, यो मूल्याङ्कन चाहिँ उत्कृष्ट छ तपाईँको एकदम छ। फेरि त्यहीमाथि पनि धन्यवाद दर्शकबिन। यति बेला मसँग हुनुहुन्छ धादिङको बेनीघाट टोराङ गाउँपालिका अध्यक्ष विवेक थपलिया। उहाँले देशभरिमा यो शून्य बेरोजुमा उत्कृष्ट र 460 गाउँपालिका मध्य लिजाको जुन यो नतिजा छ नतिजामा पनि उत्कृष्ट हासिल गर्नुभएको छ, यो संस्थागत क्षमता मूल्याङ्कनमा उहाँलाई म स्वागत गर्छु र उहाँसँग छोटो सम्वाद गर्छु। हार्दिक स्वागत छ तपाईँलाई। धन्यवाद, तपाईँलाई बधाई। अनि यो कार्यक्रमले निरन्तरता पाउँदै जाओस् किनभने संस्थागत क्षमतामा तपाईँहरू उत्कृष्ट हुनुभएको छ गाउँपालिकामा, कस्तो अनुभव भइरहेको छ अहिलेको वास्तवमै? पालिकाले सुशासनबाट सेवा प्रवाह गर्दैनन् होइन, जनताप्रति उत्तरदायी हुँदैनन् भन्ने खालका केही गुनासाहरू पनि आउँछन्, प्रश्नहरू पनि आउँछन्। बताइदिनुहोस् तपाईँहरू आज प्रथम हासिल भइरहनु भएको छ, यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तपाईँलाई सम्मान पनि गरेको छ, बताइदिनुहोस् त। यसो छ, यो वित्तीय सुशासनपट्टि र आर्थिकपट्टि जनप्रतिनिधि साथीहरूले व्यक्तिगत लोभ देखाएन भने र कर्मचारी साथीहरूलाई जनताप्रति उत्तरदायी बनायो भने यो काम निरन्तर अगाडि बढ्छ र सबैले एक हासिल गर्न पाउँछ। मेरो सवालमा चाहिँ के भने, अहिले यहाँ सम्मान पाइरहँदा यसलाई टिक्नको लागि ठुलो चुनौती छ, अहिलेको ब्युरोक्रेसी समस्या, राजनीति समस्या, फेरि स्थानीय तहमा थोरै जनसमुदायको पनि होइन व्यक्तिगत अझ उहाँको इच्छा चाहना कतिपय सामुदायिक इच्छा चाहनाले गर्दा टिकिरहन चाहिँ गाह्रो छ। तर मलाई के विश्वस्त छ भने म कुनै पनि व्यक्तिगत स्वार्थको लागि केही कुरा गर्दिनँ, र अर्को कुरा मैले नेतृत्व गर्ने ठाउँमा मेरा सम्पूर्ण राष्ट्र सेवा प्रजा साथीहरूलाई जनताप्रति उत्तरदायी बनाउन सक्ने क्षमता मसँग छ भन्ने लागिरहेको छ। यस कारणले गर्दा म अब आउने दिनमा पनि हाम्रो गाउँपालिका तपाईँको लिजामा हामी गाउँपालिकामध्ये पहिलो भयौँ र शून्य बेरोजी पनि हामी मालिका प्रचार नेपालको 753 हाम्रो पहिलो गाउँपालिका शून्य बेरोजीको गाउँपालिका हो, र यो कार्य चाहिँ हामी नियन्त्रण गर्छौँ। यसको निमित्त चाहिँ हामीले मैले सोचेको चाहिँ के हो भने, सधैँभरि ती गाउँका सोझा गरिब चेपाङ दलित महिला अल्पसङ्ख्यक समुदायको हकको लागि सोचेर काम गरिरह्यो भने त्यो काम अगाडि बढ्छ। मैले आशा लिएको छु र म विश्वस्त पनि गराउन चाहन्छु आगामी दिनमा पनि यो अभियान जारी रहन्छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको दृष्टिमा मात्रै उत्कृष्ट हो कि जनताको दृष्टिमा पनि तपाईँहरू उत्कृष्ट बन्नुभएको छ? यसो छ, अब जनताको कहाँको स्क्रिनिङ त म तपाईँको मिडिया मार्फत तपाईँलाई हामी गाउँमै आएर गर्न भन्छु। अहिले सङ्घीय यो मन्त्रालयले यो सामान्य प्रशासन मन्त्रालयले गर्ने काम चाहिँ गाउँपालिकाभित्रको वित्तीय अर्थात् तपाईँको चाहिँ प्रशासनिक क्षेत्रको सुशासनको क्षेत्र कागजपत्र कतिको मिलाएको छ भनेर हेर्ने हो। त्यसो हेर्दा यो हामी उत्कृष्ट छौँ, तर म तपाईँको मिडियामा के भन्छु भने, हामीले जनतामा जे कुरा काम गरिरहेका छौँ त्यो हामी उत्कृष्ट गरिरहेका छौँ। म त अझै पनि भन्छु, यो आज सम्मान पाइराख्दा सङ्घीय मन्त्रालय तपाईँको मिडिया मार्फत सङ्घीय मन्त्रालयहरूले वित्तीय आयोगहरूले र तपाईँको मन्त्री परिषदको कार्यालयले स्थानीय तहलाई दिने र हेर्ने दृष्टिकोण फरक हुनुपर्छ। स्थानीय तह भनेको जनताको दैनिकी हरेक मिनटमा हरेक समस्याको सामना गर्ने क्षेत्र पनि हो र त्यो स्थानीय सरकार पनि हो। र अर्को कुरा चाहिँ वित्तीय तपाईँको सामान्यकरण अनुदान र तपाईँको चाहिँ अब वित्तीय हस्तान्तरण जो कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ अब सबैलाई एउटै डालोमा राखेर हेर्न हुँदैन, भूगोलको आधारमा जनसङ्ख्याको आधारमा र त्यहाँको
विकास गर्नुपर्नेको आधारमा अब बाँड्नु पर्छ। अब यसो हेर्दा वित्तीय समग्र अनुदान चाहिँ काठमाडौँ ललितपुरको चाहिँ लाई हेरेर तपाईँको पेनगाटोराङ या तपाईँको चाहिँ रोल्पाको कुनै गाउँपालिका लिजाले लिजाले विभिन्न सूचकका आधारमा तपाईँहरूलाई सम्मान गरेको छ, यस्तै आधारमा तपाईँहरूलाई चाहिँ बजेट पठाउनु पर्यो सरकारले। बास बास हो, किनभने गाउँले सुदूरपश्चिमलाई हेरौँ, हामी तपाईँको मधेसलाई हेरौँ र बेनगाटोराङको मेरै गाउँपालिका पनि हेर्दा धनधनै कर्णालीभन्दा कम विकटको छैन। अनि त्यो ठाउँमा विकास बजेट अनि फेरि हामी तपाईँको जनसङ्ख्या आधारमा धेरै बजेट छुट्यायौँ भने त हामीलाई साह्रै अन्याय हुन्छ। यसो हेर्दा भक्तपुरभन्दा डबल ठुलो गाउँपालिका, हाम्रो गाउँपालिका भक्तपुर जिल्ला क्षेत्रमा डबल ठुलो छ, अनि भौगोलिक विकटता पनि त्यत्तिकै छ, अनि थोरै बजेट हामीले ठुलो क्षेत्रमा मिलाएर बाँड्न चाहिँ भनेपछि सरकारले आगामी आर्थिक वर्षदेखि जनसङ्ख्या र क्षेत्रफलका आधारमा पनि प्राथमिकता दिएर बजेट पठाउनु पर्यो स्थानीय तहलाई। बस जहाँ जहाँ जुन क्षेत्रमा विकास गर्नुपर्ने छ त्यो विकास गर्नुपर्ने क्षेत्रमा अलिक त्यसलाई विचार पुर्याओस् म तपाईँबाट भन्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक वर्ष 79-80 स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कनको जुन नतिजा प्रकाशन गरेको छ, नतिजा प्रकाशनमा देशभरका स्थानीय तहमध्ये धादिङको नीलकण्ठ नगरपालिका उत्कृष्ट भएको छ। आज हामी नीलकण्ठ नगरपालिकाका उपमुख दीपक विश्वकर्मासँग छोटो संवाद गर्नेछौँ। उपमुखजी तपाईँलाई स्वागत छ, धन्यवाद छ, बधाई पनि छ प्राइम टेलिभिजनलाई, तपाईँलाई बधाई पनि छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसो देशभरिमा उत्कृष्ट नतिजा ल्याउन सफल हुनुभयो तपाईँहरू, अनि संस्थागत क्षमता मूल्याङ्कनको आधारमा सामान्य प्रशासनले निकालेको नतिजाका आधारमा तपाईँहरूले सम्मान पनि लिइसक्नुभयो, कस्तो महसुस भइरहेको छ? स्थानीय सरकारले सुशासन मैत्री सेवा प्रवाह गर्न सकेनन्, सङ्घीयतामाथि केही प्रश्न आए भन्ने खालका कुरा पनि भइरहेका छन्, के आधारमा सम्मान भयो, कसरी यो मार्फत हुन्छ थोरै बताउनु पर्छ तपाईँहरूको धन्यवादको कारण यहाँलाई। सङ्घीय मामला तथा प्रशासन मन्त्रालयले स्थानीय सरकारको क्षमता मूल्याङ्कनको एउटा आफ्नो सिस्टम छ, त्यो सिस्टममा 10 विशेष क्षेत्र र 100 सूचकहरू बनाउँछ, जसमा 1000 भन्दा बढी रिपोर्टहरू जुन कार्य सम्पादनका रिपोर्टहरूलाई हामी तपाईँको प्रविष्ट त्यहाँ प्रतिवेदनको रूपमा हामीले पोस्ट गरिसके पछाडि सङ्घीय मामला मन्त्रालयले त्यसलाई आफ्नो तपाईँको एउटा मूल्याङ्कनको आधारमा यसलाई नतिजा साधन गरेको हो। त्यो नतिजामा नीलकण्ठ नगरपालिका 92.50% लिएर आएर आज प्रथम भएका छौँ हामी। त्यसैले म यस सन्दर्भमा प्राइम टेलिभिजन र प्राइम टेलिभिजन हेरेर बस्ने हुनु सम्पूर्ण नीलकण्ठ नगरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा सुगान व्यक्त गर्दछु। हाम्रो कर्मचारी सम्पूर्ण जनप्रतिनिधि नगरपालिका सङ्घीय अध्यक्ष हुनुहुन्छ, नगरपालिकाको प्रमुख विशाल भेनाज्यू, उहाँ लगायत हाम्रो कर्मचारी प्रमुख शास्त्री अधिकारी पुरुषोत्तम सुवेदी, सल्लाहकार दीपक कोइराला लगायत सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी साथीलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले भन्नुभएको जुन विशेष क्षेत्रहरूमा हामीले तपाईँको जस्तै भौतिक पूर्वाधारदेखि तपाईँको चाहिँ न्यायिक समितिको कार्य सम्पादन, सामाजिक समावेशको पाटोहरू लगायत जति पनि कामहरू जुन नगरपालिकाको गर्ने जुन त्यसलाई 10 विशेष क्षेत्रसँग जोडेर त्यसको कार्य सम्पादन र मूल्याङ्कन 6 सूची बनाएर चाहिँ जुन मूल्याङ्कन सङ्घीय मामलाको लिजा जुन चाहिँ मूल्याङ्कन गर्नुभयो त्यसमा नगरपालिका आज प्रथम हुँदाखेरि हामीलाई एउटा प्रथम भागमा गौरवको महसुस पनि भएको छ भने त्यसै गरी तपाईँको चाहिँ एउटा चुनौती पनि सकारात्मक चुनौती पनि प्रथम भइसके पछाडि साँच्चै नै किन प्रथम भएर तपाईँको चाहिँ व्यवहारलाई निरन्तरता दिने चुनौती देखियो, निरन्तरता दिने र जनताको जीवनले पनि महसुस गर्ने स्थानीय सरकारमा जनता मैले अर्को प्रश्न गरेँ तपाईँहरूलाई, अङ्कमा तपाईँहरू उत्कृष्ट आउनुभयो, भौतिक रोजगार विकास र जनताको माग आवश्यकतामा तपाईँहरू उत्कृष्ट हुनुहुन्छ हुनुहुन्न, देशभरका शासकीय पनि स्थानीय तहमध्ये उत्कृष्ट तपाईँहरू गर्नु भएको छ, नीलकण्ठ नगरपालिका कसरी समृद्ध हुँदैछ जनताको नजरमा उत्कृष्ट काम गर्नुभएको छ तपाईँहरूले? हामी देशभरको सबभन्दा कान्छो नगरपालिकाहरूमध्ये पर्छौँ। 2072 नगरपालिका घोषणा भएर लगतै 14 निर्वाचनबाट चाहिँ एउटा फर्मेटमा एउटा खाली सिस्टममा हिँडिरहेको एउटा कुन चाहिँ कान्छो नगरपालिकामध्ये पर्ने पाटोबाट हेर्दाखेरि पनि तपाईँको चाहिँ हामीले जति पनि सोचेका छौँ उत्कृष्ट हुँदै गर्दाखेरि सबै टोलहरूमा बस्तीहरूमा चिल्लो सडकहरू पुग्ने, सबै भवनहरू तपाईँ सुन्दर एक ठुला ठुला हुनेदेखि विविध जुन विकास निर्माणको तपाईँको चाहिँ जुन विकास निर्माणको परिकल्पना जो हामीले गर्छौँ त्यो पाटोमा कान्छो नगरपालिकाले अघिसाले पनि हामी तपाईँ जुन ढङ्गले किन सोच्छौँ त्यो हुन सकेको छैन कतै पनि, किन हामी कान्छो नगरपालिकामा भइसक्यौँ र पनि यसलाई जुन फर्मेटमा हामी काम गर्नुपर्ने हो जुन स्थानीय सरकार भएर समुदायको मर्मर भावना मुताबिक जनताको जीवनसँग छुने जनताको जीवनलाई सम्बोधन गर्ने विभिन्न जुन हामी कामहरू यसो संवैधानिक दायित्व
स्थानीय सरकार सञ्चालन ऐन र हामीलाई केन्द्र सुम्पिएको जुन पनि कार्यभार छ त्यसलाई हामी एउटा जुन चाहिँ जुन ढङ्गले एकताका साथ नगरपालिकाले एक ठिका युनिटी एकताका साथ जुन ढङ्गले हामी तपाईँ कार्य सम्पादन गर्ने सम्पूर्ण कर्मचारीलाई उत्साहित भएको ढङ्गले र विकास निर्माण पाटोमा सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीको जुन सहभागिता छ यसले आम जनतालाई एउटा उत्साह पैदा गरेको छ र केही गरेको अनुभूति भएको छ जसमा निष्क्रिय शिक्षा कक्षादेखि बाह्र कक्षासम्म त्यो पनि गरिब विपन्न दलितहरूलाई छात्रवृत्तिसहित निष्क्रिय शिक्षा कार्यान्वयन गरेका छौँ स्वास्थ्य क्षेत्र तपाईँ प्रत्येक वडामा तपाईँ चाहिँ प्रस्तुति जुन तपाईँको चाहिँ सेवासहितको तपाईँ चाहिँ स्वास्थ्य चौकीहरू हामीले तपाईँको चाहिँ बर्थिङ सेन्टर सहित स्वास्थ्य चौकीहरू स्थापना गरेका छौँ र शिक्षा स्वास्थ्यमा जति जति कामहरू हामीले पछिल्लो जनतासँग जीवन छ छुने हामीले बहुत प्रावधिक शिक्षाहरू स्थापना प्रावधिक शिक्षामा तपाईँले जनताको छोराछोरीलाई छात्रवृत्ति लगायतका चाहिँ कामहरू जुन भौतिक बजार हिसाबले प्रत्येक वडा कार्यालयसम्म सडक कालोपत्र सडक पुर्याउने विशेष नागरिकहरूको सल्लाह र सुझावलाई आत्मसात र दिगो विकासलाई संस्थागत गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ एकदम हस् थ्याङ्क यू सो मच हरेक योजना निर्माण हुँदा अगाडि आम रूपमा नागरिक समाज विभिन्न राजनीतिक पार्टीहरू विभिन्न तपाईँको टोल विकास संस्थाहरू त्यही चाहिँ विज्ञ व्यक्तित्वहरू त्यही अनुभवी रूपमा राजनीतिक नेतृत्व सहितको सल्लाह सुझाव लेकिन नगरपालिकालाई नीति कार्यक्रम बजेट निर्माण सहयोग र उहाँहरूकै तपाईँको चाहिँ सल्लाह सुझावको सम्बन्धी सहकार्यमा तपाईँको चाहिँ कार्यान्वयन प्रक्रिया अगाडि जाँदाखेरि उसलाई चाहिँ नीति नगरपालिका सबै हिसाबले एउटा जुन चाहिँ नमुना बन्दै गइरहेको छ र समृद्धिको बाटोमा अगाडि बढिरहेको छ हस् धन्यवाद यहाँलाई दर्शकले आजको कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जुन लिजा मार्फत स्थानीय सरकारको संस्थागत क्षमता मूल्याङ्कनका आधारमा स्थानीय तहलाई सम्मान गरेको थियो मैले स्थानीय तहका पुरस्कृत हुने मेयर र उपमेयरसँग विशेष संवाद गरेँ यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार।